नमस्कार। सगरमाथा विशेष अन्तर्गतको कोरोना भाइरस विशेषमा स्वागत छ। म केशव शर्मा। कोरोना भाइरसका कारण उत्पन्न महामारी कुन औषधिले ठिक पार्छ भनेर यस प्रश्नको जवाब खोज्नका लागि विश्वभरका वैज्ञानिकहरूले कडा परिश्रम गरिरहेका छन्। हालसम्म केवल एउटा मात्र कुरा स्पष्ट भएको छ, जुन मानिसको रोग प्रतिरोधात्मक क्षमता बलियो छ उनीहरूका लागि कोभिड-19 को आक्रमण घातक हुँदैन। यही कुराले गर्दा अहिले रोग प्रतिरोधात्मक क्षमता बढाउन विभिन्न सञ्चार माध्यममा सामाजिक सञ्जालहरूमा धेरै उपाय तथा सुझावहरू समेत आइरहेका छन्। अहिले मानिसमा एक खालको त्रास उत्पन्न भएको छ। सामान्यतया आफूलाई जानकारी नभएको समस्या आइपरेमा मनमा केही डर त्रास उत्पन्न हुनु स्वाभाविक हो। त्यसमाथि पनि कोभिड-19 जस्तो मानव समुदायलाई कम जानकारी भएको भाइरसका कारण विश्वव्यापी महामारीको परिस्थिति सिर्जना हुँदा आम जनमानसमा केही त्रास सिर्जना हुनु स्वाभाविक कुरा हो। धेरै मानिसलाई चीनको वुहानमा यो सङ्क्रमण देखिँदा विश्वमा यस्तो रूप लिएला भनेर अनुमान गरेका थिएनन्। तर 4-5 महिनाको अवधिमै मानव जगतले ठुलो क्षति बेहोरेको छ। हालसम्म विश्वभर कोभिड-19 का कारण धेरैले ज्यान गुमाइसकेका छन्। नेपालमा इटली, युरोप वा अमेरिकामा देखिएको जस्तै हो कि कतिपयले भने जस्तो नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता बढी छ र हामीलाई जोखिम छैन। नेपालमा सङ्क्रमण फैलने नै हो भने त्यसको रोकथाम र नियन्त्रणको प्रभावकारी उपाय के हुन सक्छ? हाम्रो आधुनिक बनिएको चिकित्सा प्रणाली यो भाइरसका कारण किन निरीह बनेको छ? तुलनात्मक रूपमा राम्रो स्वास्थ्य सेवा भएका भनिएका देशहरूले समेत यसको नियन्त्रणमा किन सफलता पाउन सकेका छैनन्? भाइरस के हो? यो कसरी सर्छ? यसका विरुद्ध औषधिहरू वा खोपहरूको प्रभावकारिता कस्तो हुन्छ? यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यसै विषयमा हामीसँग कुराकानीका लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र कलेजमा माइक्रोबायोलोजी विभाग प्रमुख डाक्टर सरिता मानन्दर स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। यो खासमा यो विश्वका जति यो राम्रो स्वास्थ्य सेवा भएका भनिएका देशहरू अथवा चाहिँ शक्ति राष्ट्र भएका देशहरू भनिएका देशहरूलाई समेत आछु पारिरहेको अथवा सङ्क्रमण नियन्त्रणमा ल्याउन हम्मे परिरहेको यो भाइरसको प्रकृति चाहिँ कस्तो हुन्छ? खासमा भाइरस भनेर चाहिँ के? अब पहिला सुरु गरौँ भाइरस के हो भनेर, होइन? भाइरस के हो भनेर सुरु गर्दाखेरि यो अहिले पनि साइन्टिफिक कम्युनिटीमा यो एउटा डिबेट छ, होइन? यसलाई निर्जीव बन्ने कि सजीव बन्ने भनेर। यो चाहिँ कस्तो हुन्छ भने एउटा पार्टिकल मात्र हो कि यसलाई न हामीले सजीवमा राख्न सक्छौँ न निर्जीवमा राख्न सक्छौँ। यदि यसले चाहिँ होस्ट पाएन अथवा अब होस्ट भन्दाखेरि हाम्रो यो के भन्छ एनिमल पनि हुनसक्छ, जनावर पनि हुनसक्छ, बोट बिरुवा प्लान्ट पनि हुनसक्छ र मानिस पनि हुन सक्छन्, होइन? यो कुनै होस्ट सेल लाइभ सेल पायो भने चाहिँ यसले एउटा सजीवको बेहोरा देखाउँछ भने होस्ट सेलभन्दा बाहिर, होइन? कुनै सेल नपाइकन बाहिर बस्नु पऱ्यो भने यसले चाहिँ कुनै मल्टिप्लिकेसनहरू नगर्दाखेरि रेप्लिकेसन नगर्दाखेरि यसले चाहिँ एउटा निर्जीवको जस्तो व्यवहार गर्छ। त्यही भएर यो भाइरसलाई बाँच्नको लागि यसलाई चाहिँ कुनै न कुनै होस्ट चाहिँ चाहिन्छ, त्यो चाहिँ भाइरस भयो, होइन? अहिले जुन हामी यो कोरोना भाइरसको कुरा गरिरहेछौँ, यो कोरोना भाइरस चाहिँ नयाँ त होइन। जस्तो यो तपाईँले भाइरस बाँच्नका लागि कुनै न कुनै माध्यम चाहिन्छ भनेर भन्नुभयो। यदि त्यसो भनियो भने आम मानिसहरूले बाटोमा हिँड्दै गर्दा मास्क लगाउनै पर्ने त्यो आवश्यकता छ? त्यसो भए यो आवश्यकता के हो भने यसमा यो कोरोना भाइरसको बारेमा के बुझ्नु पर्यो त भन्दाखेरि यसले चाहिँ हाम्रो श्वास प्रश्वास नलीमा इफेक्ट गर्छ, होइन? मल्टिप्लाई गर्छ यसले चाहिँ श्वास प्रश्वास। सबै भाइरसको के हुन्छ त भन्दाखेरि एउटा पर्टिकुलर होस्टमा मात्र ग्रो गर्ने उसँग क्षमता हुन्छ, होस्टमा पनि टिस्युमा मात्र। जस्तो अब तपाईँले श्वास प्रश्वास नलीमा इफेक्ट गर्ने भाइरसहरूले चाहिँ, होइन, हाम्रो स्टोमकमा अथवा ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा गर्न सक्दैन, स्किनमा गर्न सक्दैन, होइन? त्यस्तै गरेर कोरोना भाइरस चाहिँ के हो त भन्दाखेरि यसले श्वास प्रश्वास नलीमा इफेक्ट गर्छ। भन्नुको मतलब यो भाइरस चाहिँ श्वास प्रश्वास नलीमा यो मल्टिप्लाई हुन्छ अथवा यसको चाहिँ होइन नयाँ त्यो चाहिँ बन्दै जान्छ।
त्यसो हुँदाखेरि यो चाहिँ यो भाइरस चाहिँ कहाँ हुने भयो त भन्दाखेरि श्वास प्रश्वास नलीमा। त्यही भएर तपाईँ अब श्वास प्रश्वास नलीबाट निस्किने तपाईँको पदार्थहरू अब जस्तो तपाईँ हाछ्यौँ गर्नुहुन्छ, बोल्नुहुन्छ, हाँस्नुहुन्छ होइन, त्यति बेला जुन निस्किन्छ त्यसमा चाहिँ एज अ एरोजोल यो भाइरस चाहिँ रहने भयो। त्यही भएर अब तपाईँ यो भाइरस चाहिँ के भयो त भन्दाखेरि 1.5 मिटरसम्म होइन यो डिस्टेन्समा चाहिँ भयो भने तपाईँलाई यसले चाहिँ त्यो एरोजोल चाहिँ तपाईँसम्म आइपुग्दैन। भनेपछि यो जुन डिस्टेन्स मेन्टेन गरिरहेछ नि त्यो अवस्थामा चाहिँ मास्क नलाउँदा पनि हुन्छ? मेन्टेन गरेको छ भने नलगाए पनि हुन्छ, तर एउटा के हो त भन्दाखेरि अहिले यो पेन्डेमिक सिचुएसन छ होइन, जुन चाहिँ हाम्रो देशमा त्यति टेस्टिङ र ट्रेसिङ भइरहेको छैन, त्यस्तो बेलामा असिम्टोमेटिक केसेसहरू धेरै हुने सम्भावना भएको भएर अब तपाईँले कोही बिरामी देख्नु हुँदैन भने त उसँग भाइरस छ भनेर बुझ्नुहुन्न नि त होइन, तर उसँग भाइरस हुनसक्छ जब उसमा चाहिँ कुनै सिम्टमहरू देखा परेको छैन भने। अब त्यो असिम्टोमेटिक पर्सनहरूसँग तपाईँ चाहिँ होइन कन्ट्याक्टमा रहनुहुन्छ भने बेटर चाहिँ के हो त भन्दाखेरि मास्क लाउनु राम्रो हो। तर त्यसो भनेर तपाईँले N95 नै खोज्नु पर्दैन होइन, सिम्पल एउटा मास्कले पनि तपाईँले प्रोटेक्सन चाहिँ गर्न सक्छ। अब यो कोरोना भाइरस नै नयाँ त होइन, अहिले जुन अहिले देखिएको भाइरसलाई पहिले चाहिँ नोभल कोरोना भनियो, अहिले कोभिड-19 भनेर नाम दिइएको छ। यसअघि पनि कोरोना भाइरस त थियो होइन, त्यति बेलाको कोरोना भाइरस र यो अहिले कोभिड-19 भनिएको कोरोना भाइरसको बिचको भिन्नता चाहिँ के हो? एउटा चाहिँ म यहाँ मिलाउन चाहन्छु होइन, कोभिड-19 भनेको चाहिँ डिजिज हो, कोरोना भाइरस भनेको चाहिँ विषाणु जसले चाहिँ रोग गर्छ होइन। सो रोग गरेपछि जुन रोग आउँछ त्यसलाई चाहिँ कोभिड-19 भनिन्छ, भाइरस चाहिँ कोरोना भाइरस हो। यो कोरोना भाइरस चाहिँ के हो त भन्दाखेरि 1960s देखि नै यो संसारभरि नै भएको भाइरस हो। यसले चाहिँ एक किसिमको यो रुगाखोकी जस्तो सामान्य ज्वरो चाहिँ निकाल्छ होइन, यो सबै संसारभरि नै फैलेको छ। तर अब यो कोरोना भाइरसले अब प्लान्टमा पनि इन्फेक्ट गर्छ, एनिमलमा पनि गर्छ, ह्युमनमा पनि गर्छ। ह्युमनमा चाहिँ अहिलेसम्म 6वटा स्ट्रेनहरू भइसकेको छ। यो जुन नयाँ आएको छ यो चाहिँ नोभेल कोरोना भाइरस भयो होइन। यो फरक यस अर्थमा भयो कि यदि ह्युमनमै भएको भाइरस हो भने हामीलाई यति त्रास उत्पन्न गराउँदैन थियो होइन, तर अब यो चाहिँ अहिलेसम्मको जति पनि इन्फर्मेसनहरू आएको छ त्यसले चाहिँ के भन्छ त भन्दाखेरि यो एनिमलबाट आएको भन्दाखेरि उसको होस्ट त फरक भयो नि त होइन। जुन एनिमलमा उसले गर्ने थियो त्यो चाहिँ ह्युमनमा आएर इन्फेक्सन गरेको भएर अब यसले गर्ने जुन चाहिँ होइन ड्यामेज छ, जुन चाहिँ हाम्रो बडीलाई गर्ने ड्यामेज छ त्यो चाहिँ के हुने भयो त भन्दाखेरि बढी हुने भयो। त्यसैले यसले चाहिँ पेन्डेमिक र यसको अब यो जुन सर्ने प्रक्रिया छ एकदमै ऱ्यापिड भएको भएर कन्ट्याजियस भएर यसलाई चाहिँ होइन। जस्तो यो पनि जुन जनावरमा अथवा चाहिँ चमेरोमा भन्ने गरिएको छ, सुरुमा जुन जनावरबाट मान्छेमा सर्दा घातकता बढी हुने हो अथवा चाहिँ मान्छेबाट मान्छेमा पछि सर्दै गयो, त्यसो हुँदा झन् घातकता दर बढ्दै जाने हो। भाइरसको प्रकृति चाहिँ कस्तो हुन्छ यस्तो बेलामा? भाइरस भन्ने बित्तिकै कस्तो हुन्छ त भने तपाईँले ह्युमनमा होइन ह्युमनमा इन्फेक्ट गर्ने भाइरसले एनिमललाई गर्दैन, एनिमलमा गर्नेले ह्युमनलाई गर्दैन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि एनिमलको भाइरसमा ह्युमनको पनि भाइरस अथवा 2-3वटा भाइरसहरू एकै ठाउँमा पर्दाखेरि त्यो 2वटा भाइरसहरू मिलेर एउटा नयाँ जेनेटिक मेकअप हुन्छ, मतलब नयाँ खाले चाहिँ प्रजाति बन्न जान्छ होइन, जसले चाहिँ के गर्छ त भन्दाखेरि अब उसको भाइरुलेन्स प्रपर्टी, भाइरुलेन्स भनेको उसले रोग लगाउन सक्ने क्षमता जुन छ होइन त्यो चाहिँ अब बढी हुने जाने भयो होइन। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि त्यही प्रजातिलाई अब हाम्रो मान्छेमा भएको रोग प्रतिरोधक क्षमताले चाहिँ किल गर्न सक्छ र त्यसले पेन्डेमिक केसेसहरू गर्दैन होइन। तर कुनै कुनै स्ट्रेनहरू कस्तो निस्किन्छ त भन्दाखेरि हाइली भाइरुलेन्ट, एकदमै भाइरुलेन्ट निस्किन्छ होइन। अनि त्यसले गर्दाखेरि जुन अहिले यो कोरोना भाइरसमा हामीले देखिरहेको छौँ त्यसले गर्दाखेरि यसको जुन चाहिँ होइन भाइरुलेन्स प्रपर्टी चाहिँ हाई भएको भएर यसले चाहिँ यो पेन्डेमिक केस चाहिँ गरिरहेको। अब अहिले कस्तो देखिन्छ भने जुन अमेरिका, युरोप लगायतका जुन राम्रो स्वास्थ्य सेवा छ भनिएको थियो ती देशहरूमा चाहिँ सङ्क्रमणको दर एकदम बढी छ र मान्छेहरूको मृत्यु पनि त्यस कारणले धेरै भइरहेछ। तर नेपालमा जति सङ्क्रमितहरू अहिलेसम्म देखिनु भएको छ जसमा चाहिँ कडा खालको लक्षण पनि देखिएको छैन। अझ भन्ने हो भने 1-2वटा केस बाहेक बाँकी त हामीले ट्रेसिङ गर्दै जाँदा परीक्षण गर्दै जाँदा भेट्टाइएका हुन्, उहाँहरू अस्पतालसम्म पनि पुग्नु भएको थिएन भनेपछि त्यो खालको कडा पनि थिएन। यसमा मान्छेहरूले के भन्ने गरेका छन् भने पुरानो कोरोना भाइरसको एन्टिबडी भएको कारणले नेपालीहरूमा चाहिँ प्रतिरोध क्षमता बढी थियो जसकारण यो देखिआएन भन्ने पनि कतिपय छन्, त्यसो हुन्छ?
अब यो चाहिँ स्टडीको एभिडेन्सले यसलाई चाहिँ भन्न त सकिने अवस्था छैन। तर के हुन्छ त भन्दाखेरि अब जस्तो यो चाइनामै देखिएको जुन कोरोना भाइरस छ होइन, त्यसकै पनि 30 भन्दा बढी होइन स्ट्रेन्सहरू चाहिँ देखिसकेको छ भन्दाखेरि अब यो अलिकति गर्न बाँकी छ, हाम्रो नेपालमा चाहिँ ट्रेस गर्न बाँकी छ। अब त्यो यहाँको स्ट्रेनहरू कस्तो खाले छ त्यसलाई चाहिँ हामीले होइन अझ पनि एनालाइसिस गर्न बाँकी छ होइन, त्यसको सिक्वेन्सिङहरू हेर्नु छ, त्यसको चाहिँ जिन होइन कसरी मेकअप भएको छ ती कुराहरू हेर्नु छ। त्यही भएर अब पहिलाकै कोरोना भाइरसले नै भन्ने हो भने त त्यसो भए त त्यो कोरोना भाइरस त संसारभरि पनि रहेकै हो होइन। अब एउटा गुड न्युज त अब नेपालमा त्यस्तो सिभियर केस त होइन, तर कस्तो हो भने हामी कहाँ ट्रेसिङ नभएर पनि त्यो नभएको हुनसक्छ। और अहिले चाहिँ कस्तो छ भन्दाखेरि होइन यो भर्खर समुदायमा भर्खर फैलिन थालेको हो कि, जस्तो नेपाल गेम्सको केसले पनि के भन्छ त भन्दाखेरि होइन एउटा केस ट्रेस आउट भएपछि बल्ल अब त्यहाँ चाहिँ होइन 20-25वटा एकै दिनमा चाहिँ ट्रेस भयो होइन। सो कम्युनिटीमा चाहिँ बल्ल अब ट्रेस आउट हुन थालेको हो कि, किनभने कहिलेकाहीँ चाहिँ अलिकति पछि पनि हुनसक्छ, जस्तो रसियामा पनि अब बल्ल होइन केसेसहरू चाहिँ बढी देखिन थालेको छ नि त होइन। सो त्यो पनि हुनसक्छ। र अर्को कुरा के हो त भन्दाखेरि कोरोना भाइरस लाग्दैमा मान्छे मर्ने पनि होइन कि होइन, 80 to 85% मान्छेहरू असिम्प्टोमेटिकै हुन्छन् होइन, कुनै उसलाई चाहिँ साइन सिम्टमहरू देखा पर्दैन। जस्ट अब 10 to 15% पनि साइन एन्ड सिम्टम देखा परे पनि माइल्ड टाइपको हुन्छ होइन, एकदमै थोरै पर्सेन्टमा मात्र अलिकति सिभियर टाइपको चाहिँ इन्फेक्सन हुन्छ। अब अहिलेसम्मलाई भन्नुपर्दाखेरि होइन नेपालमा त्यो सिचुएसन नआएको हुनसक्छ। अब त्यसलाई चाहिँ हाम्रो एन्टिबडीले नै काम गरिरहेको छ। यसैलाई जस्तो अधिकांश रोगहरू खानपानका कारण लाग्ने गरेका हुन्छन् होइन। यसलाई हेर्ने हो भने जस्तो नेपालीहरूले अहिले के पनि भन्ने गरिरहेको छ भने हाम्रो खानपान अथवा रहनसहन शैली जस्तो छ त्यसका कारण पनि यो चाहिँ व्यापक रूपमा देखिएको छैन। र यसलाई चाहिँ जति सामान्य मान्छेहरू छन् यस सङ्क्रमणहरू हुँदा पनि त्यो हाम्रो खानपानले पनि असर गरिरहेछ। यो एउटा चाहिँ सही के हो त भन्दाखेरि हाम्रो कल्चर चाहिँ अलिकति होइन त्यस्तै छ। जस्तो अब हामी नमस्ते गर्छौँ टाढैबाट होइन, अङ्कमाल गर्दैनौँ त्यति साह्रो होइन। अनि हाम्रो यो हात धुने बानी पहिल्यैदेखि नै छ, हामी खाना खानु अगाडि अथवा कतै गएर आए पनि घर पुग्दाखेरि हातखुट्टा धुने चाहिँ जुन हाम्रो चलन छ त्यसले पनि यो स्प्रेड हुनबाट चाहिँ हामीलाई अलिकति बचाएको त हो, स्वाभाविकै हो होइन। अर्को कुरा खानपिन पनि एक किसिमले त हो, किनभने जस्तो हामी अब मरमसलाहरू हामी होइन एभ्रिडे लाइफमा हामी युज गर्छौँ होइन, त्यसको चाहिँ अब त्यसले इम्युन सिस्टमलाई होइन, इम्युन सिस्टम हाम्रो बडीको जुन प्रतिरोधात्मक क्षमता छ त्यसलाई चाहिँ बढाउने काम चाहिँ गर्छ। तर त्यसले एन्टिभाइरल इफेक्टै देखाउँछ भनेर प्रुफ गर्नको लागि त अझ धेरै नै होइन रिसर्चहरू गर्न बाँकी छ। तर त्यसले चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता चाहिँ बढाउँछ। यसलाई चाहिँ केही हदसम्म हाम्रो खानपान अथवा रहनसहन बानी व्यवहारले पनि यसलाई असर गर्न सक्छ भनेर मान्ने नै हो भने पनि सो नेपालीहरू देश विदेशमा फैलिएका छन्। अहिले कोरोना भाइरसकै कारण नेपाल बाहिर केही नेपालीहरूको मृत्यु समेत भएको छ, ज्यान समेत गुमाउनु भएको छ। उहाँहरू गएको त्यति लामो समय पनि भइसकेको छैन, केही समय मात्रै भएको छ। यदि त्यसलाई मान्ने हो भने त विदेशमा त्यसो नहुनुपर्ने। अब यस्तो हो के भन्छ, विदेश जुन देश भयो अब त्यही अनुसारको आफ्नो व्यवहार र चालचलन पनि हुँदै जाने होला होइन, मेरो एउटा चाहिँ लाग्छ। अर्को कुरा चाहिँ कस्तो हो भने अब तपाईँको स्ट्रेनमा पनि फरक हुनसक्छ, मैले अघि पनि भनेँ, किनभने जुन वुहानबाट फर्स्टमा ओरिजिनेट भएको कोरोना भाइरस छ त्यसका धेरै डिफ्रेन्ट होइन स्ट्रेन्थहरू चाहिँ डेभलप भइसकेको छ। सो त्यो एउटा पनि कारण हुनसक्छ जुन चाहिँ हामीले अझ पनि त्यसलाई सिक्वेन्सिङ गरेर पत्ता लगाउनु नै पर्ने छ त्यो के हो भनेर होइन। र अरू कुरा चाहिँ कस्तो भने अब जस्तो हामीले यहाँ अहिले जुन कल्चर सिस्टममा बसिरहेछौँ त्यो अलिकति फरक भएर हो कि अब त्यसलाई पनि ट्रेस आउट चाहिँ गर्नु छ, त्यसलाई पनि अब अध्ययनकै विषय बनाउनु पर्ने हुनुहुन्छ। अझै एउटा कुरा चाहिँ बाहिर के आइरहेको हुन्छ भने जस्तो यो मानव निर्मित पनि हुनसक्छ भन्ने अनुमान पनि गरिरहेछन् केही ठाउँहरूमा, अथवा चाहिँ केही मान्छेहरूले त्यो अनुमान पनि गरिरहेछन्। भाइरस मान्छेले बनाउन सक्छ अथवा चाहिँ मान्छेले बनाएको भाइरस र त्यो जैविक भाइरस बिचमा केही फरक हुन्छ? अब माइक्रो अर्गानिजमलाई नै एउटा बायो टेरोरिजमको रूपमा चाहिँ लिन सकिने अवस्था छ, त्यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। किनभने अब जस्तो अब यो भाइरसलाई हामीले कल्चर गरेर यसलाई म्युटेट बनाएर होइन
यसलाई यदि स्प्रेड गरिदियो भने यसले बायो टेररिस्टको पनि काम गर्छ। तर अब संसारै सखाप गर्ने गरिकन त्यसरी होला भनेर त भन्न सकिँदैन र यसलाई प्रुफ गर्नको लागि त धेरै एभिडेन्स फरक हुन्छ कि हुँदैन त्यसरी जैविक अथवा चाहिँ मान्छेले नै निर्माण गरेको भाइरसहरूमा के भिन्नता त्यसो छुटाउन सकिन्छ केही चाहिँ? भिन्नता त भइहाल्छ नि, किनभने जुन नेचुरली ओरिजिनेट भएको छ त्यो चाहिँ अब जुन हामीले पहिलो भाइरस हामी डिटेक्ट गर्छौँ होइन, त्यो भाइरसको प्रपर्टी हेऱ्यौँ भने त पहिला जति पनि कोरोना भाइरसेसहरू छन् त्योसँग हामीले सिमिल्यारिटी खोज्न सक्छौँ नि होइन। अनि त्यसो हुँदाखेरि कुन सिक्वेन्सेसहरू चेन्ज भएको छ, कतिको चेन्ज भएको छ भनेर हेर्न त्यो त सकिन्छ। अहिले यस्तो पनि देखिन्छ नि, जस्तो युरोप अमेरिका भने चाहिँ विश्वमै सबैभन्दा धेरै विकसित देशहरू अथवा चाहिँ स्वास्थ्य सेवा राम्रो भएको अथवा चाहिँ त्यहाँको रहनसहन त्यही अनुसारले चलिरहेको छ भन्ने आम मानसिकता थियो। तर यो कोरोनाको सङ्क्रमण देख्दा जति अविकसित देशहरूभन्दा विकसित देशहरू खास गरी इटाली भयो, अमेरिका, बेलायतमा नराम्रो प्रभाव परिरहेछ अथवा रोक्न चाहिँ हम्मे परिरहेछ। यसको कारण चाहिँ के हो? अब यो कारण खोज्नलाई त अलि बढी नै रिसर्चहरू गर्नुपर्छ, किनभने जुन अहिले नयाँ यो भाइरस आएको छ यसको क्यारेक्टरिस्टिक होइन, यसको बारेमा त्यति सबै ज्ञान चाहिँ भइसकेको छैन होइन। तर के लाग्छ भने अब यसले चाहिँ डेभलप कन्ट्री अथवा डेभलपिङ कन्ट्री भनेर चाहिँ चिन्दैन। भाइरसले त के गर्छ त भन्दाखेरि तपाईँको होइन रेस्पिरेटरी ट्र्याकमा गएर इन्फेक्सन गर्छ। अब कस्तो हुनसक्छ त भन्दाखेरि होइन, अब जुन इम्युन रेस्पोन्सहरू यदि अलिकति स्ट्रङ छ होइन, जस्तो अब अघि पनि हामीले भन्यौँ हाम्रो खानपानले पनि अलिकति हाम्रो प्रतिरोधात्मक क्षमतालाई अलिकति वृद्धि गरेको हो कि भनेर होइन, त्यस्तो कारणहरूले चाहिँ अलिकति हामीतिर होइन त्यो केसेसहरू अलिक कम आएर यो डेभलप कन्ट्रिजहरूमा चाहिँ अलिकति बढी देखिएको अथवा कुनै स्ट्रेन्सहरू होइन डिफ्रेन्ट स्ट्रेन्सहरू चाहिँ यहाँ सर्कुलेटिङ छ कि होइन, त्यो पनि हामीले चाहिँ हेर्नुपर्ने हुन आउँछ। जस्तो हङकङ, ताइवान, दक्षिण कोरिया भयो नि, यिनीहरूले चाहिँ अरू देशहरूको तुलनामा यो सङ्क्रमणलाई चाहिँ अलिक उल्लेख्य रूपमा रोक्न सके जस्तो देखिन्छ। यो जस्तो खोप नबनिसक्दा अथवा त्यसको औषधि पत्ता नलागिसक्दा यो जुन तिनीहरूको सामर्थ्य छ यो क्षणिक अथवा दीर्घकालीन के होला भनेर अनुमान गर्न सकिन्छ अहिले? अब यो जुन हामीले तपाईँले भन्नुभयो यो ताइवान, सिङ्गापुर होइन, हङकङहरूले चाहिँ अलि छिटो नै यसलाई चाहिँ ट्रेस आउट गरे। किन त भन्दाखेरि 2002मा जुन चाहिँ सार्स होइन भएको थियो, यो चाहिँ यता चाइना र यो सम कन्ट्रीहरूमा मात्र भयो होइन, त्यो बेलाको उनीहरूको प्रिपेयर्डनेसले गर्दाखेरि चाहिँ उनीहरूलाई अहिलेको यो कोरोना भाइरससँग फाइट गर्नलाई चाहिँ सजिलो बनाए। किनभने त्यति बेलाको उनीहरूको जुन प्रिपरेसन थियो होइन, त्यो प्रिपरेसनले चाहिँ अहिलेको कोरोना भाइरसलाई उनीहरूले कन्ट्रोल गर्नको लागि जस्तो एउटा केस देख्ने बित्तिकै उनीहरूले ट्रेसिङ गर्ने, ट्र्याकिङ गर्ने गरे कि, त्यसै भएर उनीहरूले लकडाउन पनि गरेको छैन होइन, जस्ट सोसियल डिस्टेन्सिङ मात्र गरेर पनि उनीहरूले चाहिँ यो भाइरसलाई अलिकति कन्ट्रोलमा चाहिँ राख्न सकेको हो। भनेपछि पूर्व तयारीमा अमेरिका लगायतका युरोपियन देशहरू चुक्या हुन् त्यसो भए? अब भन्न त त्यही नै भन्नु पऱ्यो, किनभने अमेरिकाले त चाइनामा आएको कतिसम्म पनि उसले त होइन त्यसलाई चाहिँ अलिकति आफ्नोतिर नाउला भन्ने नै सोचेको थियो। मेबी अब त्यो चाहिँ कस्तो होला भने अब यो सार्स मर्सहरू चाहिँ होइन कोरोना भाइरसै भए पनि त्यता त्यो जियोग्राफीतिर चाहिँ नसरेको भएर अब उसलाई चाहिँ प्रिपेयर्डनेसमा अलिकति होइन अलर्ट हुन मौका मिलेन अथवा उसले चाहिँ त्यसलाई त्यति सिरियसली लिएन होला। अब हामी चाहिँ कति जोखिममा छौँ? जस्तो चीनमा 2-3 महिनाको अवधि लियो पिकमा जान, त्यसपछि बिस्तारै नियन्त्रण भयो। इटलीमा पनि त्यस्तै देखियो, अहिले अमेरिकामा बढिरहेछ, अन्य देशहरूको अवस्था त्यस्तै छ। त्यसलाई हेर्ने हो भने यो भाइरसको अवधि अथवा आयु एउटा निश्चित समयपछि सकिँदै जान्छ भन्न सकिन्छ? यो भाइरस चाहिँ कस्तो हुन्छ भने एकचोटि ह्युमनमा आइसकेपछि यो चाहिँ सर्कुलेटिङ नै भइरहन्छ होइन, यो चाहिँ सकिने भन्ने चाहिँ हुँदैन। तर के हुन्छ त भन्दाखेरि हामीले त्यसको अगेन्स्टमा अब इम्युनिटी डेभलप गर्दै जान्छौँ होइन। जब 2/3 मान्छेमा चाहिँ त्यो इम्युनिटी डेभलप हुन्छ त्यस पछाडि चाहिँ हामी त्यसलाई के गर्न सक्छौँ त भन्दा कन्ट्रोल गर्न सक्छौँ होइन। त्यही भएर अब यो एकचोटि ह्युमनमा आइसकेपछि यो चाहिँ सर्कुलेटिङ नै भइरहन्छ। अब हाम्रो एउटै उपाय भनेको चाहिँ इम्युनिटी डेभलप गर्ने, त्यसको लागि कि भ्याक्सिन बन्नु पऱ्यो कि चाहिँ होइन हर्ड इम्युनिटी, मतलब अब हामीले अक्वायर गर्ने इम्युनिटी चाहिँ बलियो हुनु। भ्याक्सिन नभन्दासम्म यो नियन्त्रण सम्भव छैन भन्ने हो। हजुर, अब त्यसको लागि चाहिँ सबभन्दा राम्रो उपाय नै सोसियल डिस्टेन्सिङ हो, किनभने यो हावामा सर्ने। त्यसो भन्दा हामी चाहिँ कति जोखिममा छौँ त त्यसो भए अहिले?
अब कम्प्लिटली हाम्रो जति पनि टेस्टिङ र ट्रेसिङहरू छ त्यति फ्रिक्वेन्टली भएको छैन। जस्तो अब मैले डेटामा हेर्दाखेरि पनि होइन, अब जस्तो अमेरिका होइन त्यतातिर 20% पपुलेसनको चाहिँ होइन टेस्टिङ भइसकेको छ। हाम्रो चाहिँ 0.1 समथिङ मात्र छ होइन। त्यो भन्नुको मतलब त हामीले ट्रेसै गरेका छैनौँ है। त्यही भएर अब जोखिम त छँदैछ। तर अब सोसियल डिस्टेन्सिङ राख्यो भने यो हावाबाट चर्ने होइन कि होइन, मतलब कुनै इन्फेक्टेड पर्सनको रियालबाट अथवा त्यस्तो श्वास प्रश्वास होइन पदार्थबाट मात्र चर्ने भएको भएर सोसियल डिस्टेन्सिङ राख्यो भने यसलाई हामीले कन्ट्रोल चाहिँ गर्न सक्छौँ। अहिले हामी कहाँ दुई खालको परीक्षण विधि, आरडिटी र पिसिआर। धेरै मानिसहरूले यो आरडिटी परीक्षण विधिको काम छैन अथवा चाहिँ यसले नेगेटिभ देखाएका पोजिटिभ देखिन सक्छन्, पोजिटिभ देखाएका नेगेटिभ देखिन सक्छ रिपोर्टमा भन्नेहरू छन्, त्यस्तो हो। अब यो कस्तो हो भने यो चाहिँ आरएनए भाइरस भयो होइन। भाइरस डिटेक्सन गर्ने भनेको चाहिँ सबभन्दा अहिलेलाई WHO ले स्ट्यान्डर्ड मानेको चाहिँ पिसिआरै हो। पिसिआरले चाहिँ के गर्छ त भन्दाखेरि भाइरसकै मतलब जुन न्युक्लिक एसिड छ होइन त्यसलाई चाहिँ बढी बनाएर त्यो छ कि छैन भनेर हेर्ने हो। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि कुनै यदि स्याम्पल ल्याएको छ इन्फेक्टेड, मतलब हामीले ट्रेस गरेको पर्सनमा चाहिँ स्याम्पल ल्याएको छ र त्यसमा भाइरस छ भने त्यो चाहिँ हुने नै भयो। यदि पिसिआरमा पनि तर नेगेटिभ पनि आउन सक्छ यदि त्यसलाई चाहिँ राम्रोसँग होइन स्याम्पलिङ गरेको छैन, ल्याबसम्म ल्याउँदाखेरि त्यसलाई चाहिँ होइन राम्रोसँग ल्याएको छैन, त्यो सबै प्रक्रिया मिलाएको छैन भने पनि फेरि त्यहाँ पनि नेगेटिभ आउन सक्छ। तर पनि अहिलेलाई चाहिँ पिसिआरलाई नै हामीले स्ट्यान्डर्ड मानेको छ किनभने उसले भाइरस छ भन्ने देखाउँछ। अब यो आरडिटीमा चाहिँ के भयो त भन्दाखेरि हामीले इम्युनो एन्टिबडीहरू चाहिँ डिटेक्ट गर्ने भयो। अब एन्टिबडी भनेको चाहिँ भाइरस बडीमा गइसकेपछि होइन भाइरसले त्यसको अगेन्स्टमा डिफेन्ड गर्नको लागि विभिन्न प्रकारका इम्युनोग्लोबुलिन्सहरू चाहिँ देखा पर्छ र स्टार्टिङमा चाहिँ यो आइजिएम देखा पर्छ, अलि पछाडि चाहिँ आइजिजी देखा पर्छ होइन। अब आइजिएमै देखा पर्न पनि एटलिस्ट 1 हप्ता जति चाहिँ होइन 7 देखि 10 दिन भनेर भन्छौँ। त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि अगाडि नै हामीले टेस्ट गर्ने हो भने त्यहाँ भाइरस भएर पनि आरडिटी नेगेटिभ आउने भयो होइन। अनि अब आइजिजी भनेको चाहिँ 14 दिन पछाडि, मिनिमममा पनि 14 दिन पछाडि मात्र आउने भयो। अब आइजिजी डिटेक्ट गर्ने हो भने चाहिँ के भन्ने भयो भने त पास्ट इन्फेक्सन भयो, कुनै बेलामा चाहिँ तपाईँ भाइरससँग कन्ट्याक्टमा आउनु भएको थियो भनेर चाहिँ बुझिन्छ। त्यसो हुँदाखेरि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि कोरोना भाइरस र कोरोना भाइरस रिलेटेड कुनै भाइरस हाम्रो शरीरमा छ भने त्यसको अगेन्स्टमा बनाएको एन्टिबडीले पनि यो टेस्ट चाहिँ दिन सक्छ। त्यही भएर फल्स पोजिटिभ पनि आउन सक्छ। तर अब हाम्रोमा जति परीक्षण भइरहेछ नि, कतिपयलाई क्वारेन्टाइनमा राखेर 14 दिनपछि परीक्षण गरेर एआरडिटी परीक्षण गरेर घर पठाइएको छ। विदेशबाट आउने कतिपय मान्छेहरूको 1 महिनापछि लक्षण देखिएको पनि नेपालमा केसहरू छन्। त्यसले हेर्दा त जोखिम त झन् बढ्दै गयो। हामीले त घर पठायौँ, कम्युनिटीमा पठायौँ, अब लकडाउन खोल्ने तयारी गर्दैछौँ। होइन यस्तो हो, भाइरस त अब हुन पनि सक्छ शरीरमा होइन। अब जस्तो तपाईँको 1 महिना पछाडि गरेर आरडिटी गऱ्यो भने पनि त होइन आइजिजी आउने भयो त पोजिटिभै देख्ने भयो नि त। अर्को कुरा अब भाइरस होइन सम अमाउन्टमा बाँकी भएर त्यसले चाहिँ भाइरुलेन्स प्रपर्टी लस गरिसकेको पनि हुनसक्छ नि त होइन। हो त्यसले गर्दाखेरि त्यसरी डराइहाल्नुपर्ने चाहिँ छैन होइन। अब क्वारेन्टाइनमा बसिसकेर पिसिआरले नेगेटिभ भयो भने त हामीले त्यसलाई होइन रिकभरै भनेर मान्नुपर्ने हुनुहुन्छ। कतिपय रोगहरू जेनेटिक हुन्छ नि, त्यसै गरेर जस्तो अहिले बाँकेको र उदयपुरको केस हेऱ्यौँ भने समुदायगत त्यस्तो हुनसक्ने सम्भावना देखिन्छ। जस्तो भाइरसको प्रभाव पनि समुदायगत रूपमा कहीँ बढी कहीँ कम पर्ने सम्भावना कतिको हुन्छ? अहिलेसम्म जति पनि कोरोना भाइरसको स्टडी भएको छ त्यसले चाहिँ त्यस्तो देखाएको छैन होइन। कुनै एउटा पर्टिकुलर कम्युनिटी पर्टिकुलर एउटा कुनै एथनिक ग्रुपलाई मात्र इफेक्ट गर्छ भनेर देखाएको त छैन। खालि भल्नरेबल केसेसहरू भनेको 65+ होइन मान्छेहरूमा भयो। अर्को अब कुनै अब पहिले आफूसँग कुनै रोग छ जस्तो अब डायबिटिज हुनसक्छ होइन, कुनै अब ट्रान्सप्लान्टहरू भएको छ होइन, त्यस्तोहरूमा चाहिँ बढी भल्नरेबल भएको हो। तर कुनै एथनिक ग्रुप अथवा कुनै एउटा कास्ट कुनै एउटा त्यसमा चाहिँ हुन्छ भनेर अहिलेसम्म कुनै स्टडीले चाहिँ देखाएको मलाई चाहिँ थाहा भएन। त्यही भएर हुन्छ जस्तो लाग्छ। अब हामी पनि लकडाउनमा छौँ, हजुर, धेरै कुराहरू बन्द छन् जसका कारण आर्थिक क्षेत्रमा चाहिँ नराम्रो प्रभाव पारिरहेछ। यद्यपि यसले सङ्क्रमण जुन कम्युनिटीमा फैलने हो त्यो फैलावटलाई चाहिँ रोकेको छ। अब यो त यदि औषधि पत्ता लागेन वा चाहिँ खोप बनेन भने लामो समयसम्म पनि जान सक्ने भयो। त्यसकारण लकडाउनको विकल्प अथवा चाहिँ यसलाई नियन्त्रण गर्ने अथवा सङ्क्रमण फैलन नदिनलाई
लकडाउनको विकल्प चाहिँ के हुनसक्छ? तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनभने अब लकडाउनले गर्दाखेरि धेरै वर्गलाई त होइन इफेक्ट गरिरहेको छ। अब कस्तो गर्न सकिन्छ त भन्दाखेरि होइन हामीले अब डिफ्रेन्ट जोनमा चाहिँ होइन गर्न सकिन्छ, जस्तो अलर्ट जोन गरेर होइन अथवा सेफ जोन भनेर त्यसलाई चाहिँ गर्न सकिन्छ। अब अलिकति अब सङ्क्रमण बढी देखिएका ठाउँहरूमा चाहिँ होइन आइसोलेसनै राखेर अनि अब अलिक कम सङ्क्रमित क्षेत्रहरूलाई चाहिँ बिस्तारै खुल्न सकिन्छ। अब जस्तो तपाईँहरूले के भन्छ यो सोसियल डिस्टेन्सिङ गर्नु पर्यो होइन। अब अलिक बढी हुल हुने ठाउँहरू जस्तो अब कलेज विद्यालयहरू भयो होइन, त्यस्तै अब यो सिनेमा हलहरू होइन, अनि यो प्राइभेट के भन्छ जुन यो बसहरू छ होइन पब्लिक भेहिकल्सहरू छ त्यसलाई चाहिँ अलिकति कन्ट्रोलमा राखेर र एउटा सोसियल डिस्टेन्सिङमा होइन बस्ने हो भने त अलिकति बिस्तारै हामीले खोल्न पनि सक्छौँ। अहिले हामीले कोरोना भाइरसले एकदम कम मानिसको मात्रै मृत्यु हुन्छ अथवा जसको इम्युन पावर कम हुन्छ उसलाई मात्रै सङ्क्रमणको जोखिम अलिक बढी हुन्छ भनेर भनिरहेछौँ। जस्तो यो महामारीको केही समय अगाडिका महामारीहरूलाई हेर्ने हो भने जस्तो स्पेनिस फ्लूमा पहिलोभन्दा पनि थर्ड वेभमा बढी मानिसहरूको मृत्यु भएको थियो। यदि त्यसलाई आधार मान्ने हो भने अहिलेसम्म त्यसको औषधि नबनिसकेको अवस्थामा अथवा बनाउन प्रयास जारी रहेको अवस्थामा यसको अर्को वेभ आउन सक्ने सम्भावना अथवा चाहिँ हामीले चीनमा नियन्त्रण उन्मुख छ भनेर बढ्दै गरेको अवस्थाले त्यस्तो आउने सम्भावना देखाउँछ कि देखाउँदैन? यो सम्भावना चाहिँ कस्तो हो भने यो चाहिँ आरएनए भाइरस भयो कि आरएनए भाइरस हुँदाखेरि म्युटेसन चाहिँ एकदमै हाई हुन्छ। भाइरस दुई किसिमको हुन्छ होइन, डिएनए भाइरस र आरएनए भाइरस। डिएनए भाइरसमा चाहिँ त्यति धेरै म्युटेसन चाहिँ हुँदैन, तर आरएनए भाइरसमा कस्तो हुन्छ भने उसले दोस्रो अथवा तेस्रो जेनेरेसन गर्दाखेरि उसमा चाहिँ म्युटेसन भइसक्छ भन्दाखेरि नयाँ होइन ट्रेड चाहिँ आइसक्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा चाहिँ होइन एउटा कुनै जुन पहिला देखिएको कोरोना भाइरस छ त्यसलाई हामीले मतलब कन्ट्रोल गर्न सक्यौँ भन्ने लाग्छ भने पनि त्यो नयाँ बनेको ट्रेडले चाहिँ फेरि अर्को होइन पेन्डेमिकै पनि हुनसक्छ। तर त्यसो भनेर त्यसमा त्रास चाहिँ हुँदैन, किनभने नयाँ बन्ने जुन ट्रेड छ त्यो चाहिँ नन भाइरोलेन्ट पनि हुनसक्छ अथवा हाइली भाइरोलेन्ट पनि आउन सक्छ। अब त्यो चाहिँ भविष्यले बताउने कुरा हो, हामी होइन त्यो गरौँ अनुमान मात्रै गर्न सक्छौँ। अब जस्तो सङ्क्रमण रोक्नका लागि नेपालमै भएको जुन स्वास्थ्यकर्मीहरूलाई खटाइया छ होइन, ठाउँ ठाउँमा आइसोलेसन बेडहरू छन्, क्वारेन्टाइनहरू निर्माण गरिएको छ, यो बायोलोजीको विद्यार्थीहरू अथवा बायोलोजीका मान्छेहरू त्यसरी परिचालन गर्न सकिन्छ कि सकिँदैन? अहिले परिचालन हुन सकेको छ कि छैन? कस्तो छ भने होइन अब माइक्रोबायोलोजी, किनभने यो भाइरसको विषय भएको भएर भाइरस भनेकै माइक्रोबायोलोजिस्टहरूले माइक्रोबायोलोजीले पढ्ने विषय हो। मैले यो किन जोड्न खोजेँ भने जस्तो पिसिआर मेसिन सेन्ट्रल डिपार्टमेन्टमा 2-3वटा छ, त्यो प्रयोगमा आएको छैन भन्ने बाहिर आइरहेछ। ती मेसिनहरूलाई समेत प्रयोग गर्न सक्यो भने कम्तीमा हाम्रो परीक्षणको दर त बढाउन सक्थ्यौँ होला नि। यो पहिला चाहिँ अलिकति यसमा सरकारी निकायसँग अलिकति कम्युनिकेसन नभएको भन्नु पर्यो। अहिलेलाई चाहिँ कस्तो भएको छ भने सेन्ट्रल डिपार्टमेन्ट किर्तिपुरमा भएको पिसिआरलाई चाहिँ अहिले कर्णाली स्वास्थ्य विज्ञान संस्थानमा लगेर हाम्रै माइक्रोबायोलोजिस्टहरूले अप्टिमाइज गरेर अहिले त्यहाँबाट टेस्टिङहरू पनि भइरहेको छ होइन। यो माइक्रोबायोलोजिस्टहरू चाहिँ जुन यो भाइरसको विषय पढेर होइन ज्ञाता भएका छन् उनीहरूलाई चाहिँ सरकारले युटिलाइज गर्नुपर्ने हो होइन। अहिले अझ पनि अब देशको सेवा गर्न तम तयार भएर सबैजना बसिरहेछन् होइन। जहाँ जहाँ अब टेस्टिङ गर्नुपर्ने हो, ट्रेसिङ गर्नुपर्ने हो होइन, अथवा स्याम्पल कलेक्सनदेखि लिएर त्यसलाई पिसिआर गरेर एनालाइसिस गर्नसम्मको लागि एउटा गुणस्तरीय होइन रिजल्ट निकाल्ने, फल्स पोजिटिभ अथवा फल्स नेगेटिभ रिजल्ट नआओस् भन्नको लागि एउटा विज्ञलाई राख्नुपर्ने हो नि त। अब विज्ञ भनेको को त भन्दाखेरि भाइरस पढेकोहरू भयो होइन, जुन चाहिँ माइक्रोबायोलोजीकाहरू छन्। त्यो माइक्रोबायोलोजिस्टहरू अहिले होइन झन्डै 4000 त हाराहारीमा छन्, प्रत्येक वर्ष झन्डै 300मा चाहिँ निस्किन्छन्। तिनीहरू सबैलाई त सरकारले सदुपयोग गर्दाखेरि अझ धेरै हामीले जति पनि टेस्टिङ गर्नुपर्ने हो होइन, ट्रेसिङ गर्नुपर्ने हो, त्यसलाई अझ दायरा बढाउन चाहिँ सकिने नै हो। सर हाम्रोमा केही कुराहरू जस्तो अघि पनि भन्यौँ हामीले मसालेदार अथवा पिरो खाने कुरा खान्छौँ जसका कारण पनि हाम्रो इम्युन सिस्टम चाहिँ अलिक बलियो हो कि भनेर भन्यौँ होइन। नेपाली कम्युनिटीमै यस्ता सङ्क्रमणहरूको जोखिम भइरहँदा अथवा सङ्क्रमण फैलिरहँदा केही समय अगाडि डेङ्गु पनि त्यसै गरी आएको थियो, यिनीहरू फैलिँदा हाम्रो कल्चर अथवा हाम्रो सोसाइटीको हाम्रा रहनसहन, हाम्रा बानी व्यवहार र हाम्रो खानपानले यसलाई कति असर गरेको छ अथवा चाहिँ भाइरस कसरी फैलिरहेछ नेपाली कम्युनिटीमा रिसर्च चाहिँ कतिको हुन्छ?
यो चाहिँ दुःखको कुरा हो होइन। रिसर्च चाहिँ हाम्रो अनुसन्धान चाहिँ अलि धेरै नै कम छ, किनभने हामी जति पनि यो मेडिसिनल प्लान्टहरू भन्छौँ होइन, धेरै थरीका छन्। यहाँ हामीले धेरै कुराहरू पहिलादेखि नै औषधिको रूपमा होइन धेरै बोट बिरुवाहरू चलाइराखेका छौँ होइन। ती विषयमा पनि त्यति धेरै अनुसन्धान चाहिँ हुन त भइराखेको छ, नभएकै चाहिँ भन्न सकिँदैन। तर जति मात्रामा हुनुपर्ने हो र जति होइन हुनुपर्ने धेरै चीजहरु अनुमानकै भरमा अनुमान भन्दा पनि थोरै थोरै मात्र भयो। त्यसलाई चाहिँ अलिकति एउटा होइन मासमै यसलाई यति नै हो भन्ने गरिकन चाहिँ एउटा होइन कङ्क्रिट कन्क्लुजन आउने गरिकन अलि ठुलो मात्रामा चाहिँ हुनुपर्ने अनुसन्धानहरू चाहिँ भएको छैन। थोरै भइरहेको छ, जुन चाहिँ पर्सनल होइन एस्पेक्टबाट अथवा सानो सानो यो प्रोजेक्टहरू मात्र भइरहेको छ। अलिकति सरकारले नै होइन इनिसिएसन लिएर अलि त्यसमा चाहिँ बढी नै गर्नुपर्ने जरुरत देखिन्छ। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो माइक्रोबायोलोजिस्ट डाक्टर सरिता महानन्दर, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कोरोना भाइरस विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।